एसडिएफ पार्टीको मूल कार्यालयमा आयोजित यस पत्रकार सम्मेलनमा जतिजना पनि पत्रकार महोदयहरू भेलाउनु भएको छ, यहाँहरू सबैलाई मेरो नमस्कार। म जेबी दर्नाल, एसडिएफ पार्टीको प्रवक्ता, अनि मेरो छेउमा हुनुहुन्छ एसडिएफ पार्टीको प्रमुख प्रवक्ता श्री एमके सुब्बाज्यू। विशेष रूपले आजभन्दा 2 दिन या 3 दिन अगाडि हामीले यो मतलब धेरैचोटि हामीले भिडियो कन्फरेन्सिङ गरेर हामीले हाम्रो कुरा जनता समूह राख्ने गरेको थियौँ। आजभन्दा 2 दिन अगाडि पनि अब हामीले पत्रकार मतलब यो सोशल मिडियामा आइसकेको कुरा कि 2 दिन अगाडि अब एउटा भिडियो कन्फरेन्स गरेर यसै भर्खरै मात्रै पास भएको सिक्किम सरकारको बजेट बारेमा जनतालाई हामीले हाम्रो पार्टीको अडान स्पष्ट पार्ने एउटा निर्णय गरेको थियौँ। तर यो यसरी हुँदाहुँदै पनि अब यो अहिले सिक्किम र दार्जिलिङको यो मर्जर विषय लिएर एउटा जटिल मुद्दा सिक्किम र दार्जिलिङमा आएकोले गर्दाखेरि त्यो अब बजेटको मुद्दा जो छ, बजेटको मुद्दालाई 2 दिन 3 दिन 5 दिन पछाडि गर्न सक्ने, तर यो दार्जिलिङ सिक्किमको मर्जरको मुद्दा यो विशेष मुद्दा भएकोले गर्दाखेरि यस मुद्दामा एसडिएफ पार्टीले अब आफ्नो अडान कस्तो छ त्यो स्पष्ट पार्न जरुरी भएकोले गर्दाखेरि आज यो पत्रकार सम्मेलन आयोजना गरेर हामी एसडिएफ पार्टीको अडान स्पष्ट पारेर राख्नेछौँ। र विशेष रूपले आजको यो पत्रकार सम्मेलनमा अब 2टा मात्रै मुद्दा हुनेछ। विशेष रूपले अब सधैँ पत्रकार सम्मेलन हुँदाखेरि त अब सिक्किमभित्रकै मुद्दा हुने गर्थ्यो हैन, सिक्किमभित्रकै मुद्दा, सिक्किमभित्र दाजुभाइको मुद्दा नै, चाहे त्यो पक्षको होस् चाहे विपक्षको होस्, चाहे रुलिङको होस् चाहे अपोजिसनको होस्, चाहे एसडिएफ एसकेएम जेको मुद्दा हो, विशेष रूपले हामी सिक्किमभित्रकै मुद्दाहरूमा अब एउटा छलफल गर्ने, बहस गर्ने गर्थ्यौँ, अब क्रिया प्रतिक्रिया दिने गर्थ्यौँ। भनेदेखि यो अन्तर्राज्यीय मुद्दा भएकोले गर्दा अब दार्जिलिङ सिक्किमको मुद्दा अथवा दिल्लीको मुद्दा भएकोले गर्दाखेरि आज यो एउटा जियो पोलिटिक्सको मुद्दा आयो। अब हामीले अब आज अब जस्तो दार्जिलिङ र सिक्किमको मर्जरको मुद्दाले अब कुरो कहाँ घुम्दैछ हैन, अब अथवा यो कुरा स्पष्ट पार्नु पर्ने भएकोले गर्दाखेरि आजको यस प्रेस वार्तालाई एसडिएफ पार्टीका प्रमुख प्रवक्ता श्री एमके सुब्बाज्यूले आफ्नो मुद्दा राख्नुहुनेछ र उहाँको कुरा सकेपछि हामी अहिलेको तारिकमा अब हामीले यो एडहक टिचरको मतलब यो एडहक शिक्षक शिक्षिका जो हुनुहुन्छ उहाँहरूको एउटा जल्दो बल्दो मुद्दा छ। उहाँहरूले पानीमा भिजेर 3 दिन 4 दिनदेखि 1 हप्तादेखि आन्दोलन गरिरहनु भएको छ। उहाँहरूको मुद्दा पनि बोल्नु पर्ने भएकोले गर्दाखेरि उहाँको मुद्दा सकेपछि एडहक टिचरको बारेमा हामी सानो कुरा बोल्छौँ। त्यहाँदेखि विशेष रूपले आजको प्रेस वार्ता जो लामो हुँदैन, छोटो हुन्छ र त्यसपछि हामी प्रेसका जति पनि यहाँ के अरे महानुभावहरू हुनुहुन्छ तपाईँहरूलाई हामी प्रश्न सोध्ने एउटा मतलब लामो समय दिने सोचेका छौँ। र अब यो समय म एसडिएफ पार्टीका प्रमुख प्रवक्ता श्री एमके सुब्बाज्यूलाई दिन चाहन्छु। धन्यवाद छ जेबी दाजु। नमस्कार सिक्किम अनि नमस्कार अति आदरणीय दर्शकबिन जसले यो लाइभ भिडियो कन्फरेन्स हेरिरहनु भएको छ, साथै प्रेसलाई फेरि एकपल्ट वेलकम। र अहिले सिक्किममा राजनीति माहौल चाहिँ यो प्रकारले वर्णन गर्न चाहन्छु क्या। सिक्किमको जरा खनेर चाहिँ नि बाहिर ओखतीको नाम गरेर बाँड्दैछ। म एकपल्ट फेरि रिपिट गर्न चाहन्छु। अहिलेको वर्तमान राजनीतिक स्थिति सिक्किमको जरालाई उखालेर बाहिर यो चाहिँ ओखती हो भनेर बाँडिँदैछ। यो माहौल बनेको छ आज सिक्किममा र जियो पोलिटिक्समा पनि यो कुरा निक्लेर आएको छ। भन्दै सिक्किमको स्पेशल स्टेटस हटाउने, सिक्किमलाई दार्जिलिङसँग मर्ज गराउने यो राजनीतिको बजारमा सिक्किमको बिक्री बटान भएको हामीले देख्दैछौँ आज। र इन द स्ट्रङ्गेस्ट पोसिबल वर्ड एसडिएफ पार्टीले सिक्किम दार्जिलिङ मर्जरलाई कन्डेम गर्न चाहन्छ। वी कन्डेम इन द स्ट्रङ्गेस्ट पोसिबल वर्ड। हामी विरोध गर्छौँ सिक्किम दार्जिलिङ मर्जरको इस्युलाई, हामी विरोध गर्छौँ। यो एसडिएफ पार्टीको स्ट्यान्ड हो। र हालैमा सामाजिक सञ्जाल अनि क्षेत्र स्तरमा
यो कुराले धेरै सनसनी छ। सिक्किम बाहेक सायद नर्थ बेङ्गालदेखि लिएर अहिले दिल्लीसम्म नै यो कुरा घुमिरहेको छ है। कुरा गहिरो छ। गोर्खा राष्ट्रिय काङ्ग्रेसले बयानबाजी कन्टिन्यू दिइरहेको छ। यो बारेमा जुम सेसनहरू भइरहेको छ, हामी सुन्दैछौँ। क्षेत्रको बुद्धिजीवीहरू बोल्दैछन्, आफ्नो आफ्नो पक्ष राख्दैछन्। र एसडिएफ पार्टीको स्ट्यान्ड के छ त भन्ने कुरालाई लिएर आज यो प्रेस कन्फरेन्स डाकेका हौँ। र पहिला त हामी यसलाई कन्डेम विथ द स्ट्रङ्गेस्ट पोसिबल वर्ड वी कन्डेम दिस। अनि यो चिजलाई चिरफार गर्नुभन्दा अगाडि इतिहासमा एउटा सानो गोता लाउनै पर्छ। इतिहासलाई एकपल्ट हामीले रिफ्रेस गर्नै पर्छ है। म हल्का फुल्का पाराले गर्न चाहन्छु, म साह्रै गहिरो जान चाहदिनँ। भारत स्वतन्त्र भयो 1947 सालमा है। र त्यति बेलासम्म सिक्किम पनि एउटा प्रिन्सली स्टेट थियो र हामी पनि अङ्ग्रेजको कब्जाबाट स्वतन्त्र भयौँ। चाहेको भए सिक्किम आज भुटान जस्तो हुनसक्थ्यो, नेपाल जस्तो हुनसक्थ्यो, हामी इन्डिपेन्डेन्ट कन्ट्री भएर हामी बस्न सक्थ्यौँ। तर देशको हितलाई त्यति नै बेला हामी देशको अभिन्न अङ्ग नभइकन पनि देशको हितलाई हेरेर 1948 मा सिक्किमले भारतसँग स्ट्यान्ड स्टिल एग्रिमेन्ट सही भएको छ। आई रिपिट वान्स अगेन, सिक्किमले भारत देशको, आज म यो भित्र अलिअलि कुरा राख्न सक्छु कारण टाइम लाग्छ र ठिक टुप्पा म केही तपाईँलाई बुझाउने कोसिस गर्छु। भारतसँग 1948 मा स्ट्यान्ड स्टिल एग्रिमेन्ट सही गर्यो। द्याट मिन्स जुन ब्रिटिससँग सिक्किमको स्टेटस थियो त्यो नै बरकरार रह्यो। र त्यसकै फलोअप लिएर 1950 मा चाहिँ इन्डो सिक्किम ट्रिटी सही भएको छ बिट्विन गभर्मेन्ट अफ इन्डिया एन्ड द महाराजा अफ सिक्किम। र इन्डो सिक्किम ट्रिटीलाई के छ भने त्यस ताकमा चाइनाको विस्तारवाद सोच टिबेटमा पसिसकेको थियो। चाइनाको विस्तारवाद सोच टिबेटमा पसिसकेको थियो। जियो पोलिटिकली इन्डिया एकदम अनस्टेबल थियो। अनि इन्डियाले आफ्नो ट्रुप नथुला बोर्डरमा चाहियो माथि चाइनासँग लाइन अफ एक्चुअल कन्ट्रोलमा पुर्याउनु अति अनिवार्य थियो। द डिफेन्स पोइन्ट अफ भ्यू इन्डिया वाज अन्डर ट्रिमेन्डस प्रेसर। र त्यो एउटा अङ्ग हो जसले चाहिँ इन्डो सिक्किम ट्रिटी सही भएको छ 1950 मा। त्यसमा एउटा मूल कुरा के छ भने इन्डियन आर्मी, इन्डियन डिफेन्स फोर्स चाहिँ सिक्किममा स्थापना गर्नु पाउने र हाम्रो लाइन अफ एक्चुअल कन्ट्रोल 232 किलोमिटरसँग छ चाइना। त्यहाँ इन्डियाले आफ्नो सेक्युरिटीलाई आफ्नो फोर्स खडा गर्नु पाउने भन्ने एउटा सम्झौता हो। अहिले म यसको बारेमा अलिक भित्र म जान्न चाहन्छु है। र इन्डिया गभर्मेन्टलाई हामीले सिक्किमको राजा, त्यति बेला महाराजा हुनुहुन्थ्यो, महाराजाले अभिन्न अङ्ग नभए पनि आफ्नो छाती थापेको छ। सिक्किमले छाती थापेको छ। र यो राज्य सानो छ तर त्यसै जन्मेको छैन। र त्यसको बादमा 1973 मा 8 मे ट्रिपार्टाइट एग्रिमेन्ट भयो। तपाईँलाई थाहा छ सिक्किमले पनि अब आफ्नो एउटा प्रजातान्त्रिक डेमोक्रेटिक फ्युचर अपनाउने भनेर वान म्यान वान भोटको एउटा फर्मुला लिएर सिक्किमले पनि अब डेमोक्रेटिक फ्युचर, प्रजातान्त्रिक भविष्यलाई अपनाउने भनेर अगाडि गएको छ। अनि तुरुन्तै 1974 मा भाया द रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्टको मुताबिक सिक्किममा पहिलो बार इलेक्सन भयो अप्रिल 1974 मा। द फर्स्ट एसेम्ब्ली अफ सिक्किम वाज कन्स्टिट्युटेड इन अप्रिल 1974। त्यही एसेम्ब्लीले चाहिँ द गभर्मेन्ट अफ सिक्किम एक्ट 1974 पास गर्यो। अन्त त्यो गभर्मेन्ट अफ सिक्किम एक्ट 1974 अहिले म राख्न चाहन्छु। त्यो चाहिँ प्री मर्जरको सबसे भन्दा इम्पोर्टेन्ट डकुमेन्ट हो। त्यो डकुमेन्टको आधारमा चाहिँ सिक्किम बिकेम एसोसिएट स्टेट अफ इन्डिया। हामी एसोसिएट स्टेट भयो। त्यसको तुरन्तै बादमा 16 मे मा हामी फुल फ्लेजेड 22nd स्टेट अफ द युनियन अफ इन्डिया भएर आएको छ। अनि यो सिलसिलामा म दुईटै मात्रै कागज लिएर आएको छु है। सिक्किमको कति सिन्सियरिटी, सिक्किमको कस्तो एउटा इन्टिग्रिटी। यो रेजोल्युसन छ, यो चाहिँ रेजोल्युसन हो। रेजोल्युसन डेटेड 10 अप्रिल 1975 पास्ड एट द सिक्किम एसेम्ब्ली है। यो 2 पन्नाको मात्रै छ, हेर्नुहोस्। यो रेजोल्युसन सुन्नु भएको थियो होला, तपाईँहरूले पढ्नु भएको थियो, सुन्नु भएको थियो। यही रेजोल्युसन हो। यहाँ जम्मा 336वटा शब्द मात्रै छ। इट इज 2 पेज एन्ड इट जस्ट ह्याज 336 लेटर्स वर्ड्स। ओके, एउटा देश अर्को देशमा विलय गर्दा 2 पेजमा एउटा रेजोल्युसन गरेर हामी भारतको अभिन्न अङ्ग भएको छौँ। हामीले 333 वर्ष चलेको हाम्रो राज शासनलाई समाप्त गरेर केवल 336वटा शब्दमा लेखेर हामी देशको अभिन्न अङ्ग भएर गएका छौँ। कति क्लिन थियो सिक्किमको सोचाइ।
कति सफा थियो। हाम्रो इन्टिग्रिटीमा दाग कहिले पनि आउँदैन। त्यही कारणले गर्दा यो छाप छ इतिहास। अनि त्यसको बादमा तपाईँले सुनेको सबैभन्दा ठुलो कुरा आज चर्चा परिचर्चा 371F भन्ने छ है। तपाईँले आजको जियो पोलिटिक्स भन्न चाहन्छु म। सिक्किम दाजुले भने जस्तो सिक्किम मात्र भित्र मात्रै सीमित रहेन। जियो पोलिटिक्समा तपाईँले सुन्नु भएको छ 371F भनेर होइन। वाट इज 371F? यस, हामीले यो रेजोल्युसन पास गर्यो एसेम्ब्लीले। त्यसको बादमा गभर्मेन्ट अफ इन्डियाले द कन्स्टिट्युसन 36th एमेन्डमेन्ट एक्ट 1975 16 मे 1975 है यो पारित भएको छ। यसले के भन्छ? एन एक्ट फर्दर टु एमेन्ड द कन्स्टिट्युसन अफ इन्डिया, एमेन्डमेन्ट अफ फर्स्ट शेड्युल इन द फर्स्ट शेड्युल टु द कन्स्टिट्युसन अन्डर द हेडिङ 1 द स्टेट्स आफ्टर एन्ट्री 21 द फलोइङ एन्ट्री स्याल बी इन्सर्टेड नेमली 22 सिक्किम, हामी 22औं राज्य हो सिक्किम, द टेरिटोरिज विच इमिडिएटली बिफोर द कमेन्समेन्ट अफ द कन्स्टिट्युसन 36th एमेन्डमेन्ट एक्ट 1975 वेयर कम्प्राइज्ड इन सिक्किम। यसले चाहिँ सायद गोर्खा राष्ट्रिय कङ्ग्रेसले पनि बुझ्छ होला सिक्किमलाई भारत सरकारले के दिएको छ भन्दा। द टेरिटोरिज, आई विल रिपिट वान सेकेन्ड, आज यो धेरैपल्ट रिपिट हुनेवाला छ। द टेरिटोरिज भन्दैछ द टेरिटोरिज विच इमिडिएटली बिफोर द कमेन्समेन्ट अफ द कन्स्टिट्युसन 36th एमेन्डमेन्ट एक्ट 1975 वेयर कम्प्राइज्ड इन सिक्किम भन्दैछ। र दिस सेज इट अल। यसले के बताउँछ भने जुन भूगोल भाग त्यो यो 36 एमेन्डमेन्ट एन्ड एक्ट हुनुको समयमा त्यो चाहिँ सिक्किम भनेर घोषित भएको छ। गभर्मेन्ट अफ इन्डियाले एमेन्डमेन्ट ल्याएर संविधान एमेन्डमेन्ट ल्याएर 371F दिएको छ है। र यसको अहिले भित्र चर्चा परिचर्चा हुन्छ। अनि यसको भित्र एम्स एन्ड अब्जेक्टिभ्स हुन्छ क्या हरेक एउटा कानुन बनाउँदा है। थुप्रै छ, म एउटै कुरा पढ्न चाहन्छु जुन चाहिँ आजको दिनमा रेलेभेन्ट छ। सुनिदिनु होला। आर्टिकल 371F objects and reasons. Accordingly, it is proposed to include Sikkim as a full-fledged state in the first schedule to the Constitution and to allot to Sikkim 1 seat in the Council of State and 1 seat in the House of the People. It is also proposed to insert a new article containing the provisions considered necessary to meet the special circumstances and needs of Sikkim. सिक्किम एउटा स्पेशल स्टेटस पाएको चाहिँ यो कारणले हो। मान्छेले भन्छ आज भन्दैछ होइन, सिक्किमलाई पाल्नु साह्रो पर्यो र सिक्किमको खर्च ठेल्नु साह्रो पर्यो, सिक्किमलाई अब यो भाएबल छैन वगेरा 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 कुरा आउँदैछ है। र यो कुरा मैले राखेँ। अनि अब खास एपी सेन्टरमा हो। लेट अस कम टु द एपी सेन्टर अफ द प्रेस कन्फरेन्स है। र गोर्खा राष्ट्रिय कङ्ग्रेसले आज एउटा ताण्डव मचाइरहेको छ क्या। उहाँले भन्दैछ दार्जिलिङ सिक्किमको भन्दैछ पोलिटिकल इस्युज रेज गर्नु पाए है। र उहाँले भन्दैछ यसको बारेमा कुरा निकालेको छ। डिड अफ ग्रान्ट अफ दार्जिलिङ 1835 सुन्नु भएको होला आज सोसल मिडियादेखि लिएर पेपरमा यो एकदम चर्चित छ। र म डिड अफ ग्रान्टको एउटा सिनप्सिस पढ्न चाहन्छु। डिड अफ ग्रान्ट अफ दार्जिलिङ 1835 The Governor General, having expressed his desire for possession of the hills of Darjeeling on account of its cool climate, for the purpose of enabling the servants of his government suffering from sickness to avail themselves of its advantages, the Sikkim Puti Raja, out of friendship for the said Governor General, hereby present Darjeeling to the East India Company, that is, all the land south of the Rangit River, east of Balason, Kahil and Little Rangit, and west of Rongno and Mahanandi River भनेर चाहिँ यो चाहिँ डिड अफ ग्रान्ट अफ दार्जिलिङको एउटा सिनप्सिस हो है। अनि आज यस प्रेस कन्फरेन्सको माध्यमबाट सिक्किमे जनताको तर्फबाट एउटा कुरा क्लियर गर्न चाहन्छु। दार्जिलिङ चाहिँ सिक्किमबाट ट्रान्सफर भएको 1985 मा। मेक इट अ हेडलाइन्स टुमरो, हेडलाइन्स आओस्। सिक्किमले दार्जिलिङको ओनरसिप गुमाएको चाहिँ 1985 मा हो। सिक्किम doesn't have the ownership right of Darjeeling since 1835, that is around 185 years back. मालिकाना हक सिक्किमले, मालिकाना हक हामीले इस्ट इन्डिया कम्पनीलाई दिइसकेको 1835 मा हो। एब्सोल्युटली क्लियर होस् यो। एसडिएफ पार्टी स्ट्यान्ड्स विथ दिस स्टेटमेन्ट। एसडिएफ पार्टीले यो वक्तव्य राख्न चाहन्छ आज जियो पोलिटिक्समा। हामीले राखेको छौँ र यसको कारण म भन्दै चाहन्छु। यो जस्ट एउटा स्टेटमेन्ट होइन, यसको म रिजन दिन चाहन्छु है। र मालिकाना हक
सिक्किमको राजाले 1835 मा इस्ट इन्डिया कम्पनीलाई दिएको, द्याट इज ब्रिटिस साम्राज्यलाई दिएको। ब्रिटिस साम्राज्यले देश छोडेर जाँदाखेरि भारत सरकारलाई दिएको। भारत सरकारको बादमा स्टेट बनिँदाखेरि वेस्ट बेङ्गल सरकारले पाएको। अहिले दार्जिलिङको जनता मालिक हुनुहुन्छ तपाईहरु इन्डिपेन्डेन्ट मालिक हुनुहुन्छ, इन्डिपेन्डेन्ट विदाउट एनी रिजन। सिक्किमसँग तपाईँले कुनै एउटा करका बिना तपाईँहरू दार्जिलिङको मालिक हुनुहुन्छ। हामीले यो ल्यान्डको मालिकाना हक 1835 मा नै तपाईँहरूको हात सुम्पिदिएको छ र दिस इज द स्ट्यान्ड अफ एसडिएफ पार्टी है। अनि अब यसलाई कुरा राखौँ। धेरै पन्थीहरू छ जहाँ सायद होइन पनि भन्दै होला, ठिकै हो, तपाईँलाई आफ्नो आफ्नो कुरा राख्नु पाए। र आज म जे कुरा राख्न चाहन्छु, इतिहासमा लेखेको कुरा राख्न चाहन्छु, इतिहासमा छापेको कुरा राख्न चाहन्छु। न एसडिएफ पार्टीले बनाएको, न यो गोर्खा राष्ट्रिय कङ्ग्रेसले बनाएको कुरा हो, यो इतिहासमा छापेको कुरा हो। र यसमा तपाईँ वाकिफ हुनुहुन्छ, यो किताब पढ्नु भएको होला धेरै, ग्याजेटेड अफ सिक्किम, एचएस हिस्लेले लेखेको छ। यो चाहिँ एउटा अथेन्टिक डकुमेन्ट हो। सिक्किमलाई लिएर चाहिँ सिक्किमको रेकर्डहरू यसमा सबसे भन्दा अथेन्टिक रेकर्ड चाहिँ यसमा पाइन्छ। अनि ग्याजेटेड अफ यो सिक्किमले के भन्छ भने, सिक्किम द जोग्राफिकल पोजिसन एन्ड डिस्क्रिप्सन द्याट यसले एउटा डिस्क्रिप्सन दिएको छ एङ्ग्लो चाइनिज कन्भेन्सन अफ 1890। सुन्नुभएको होला यो बात, यो दार्जिलिङको मान्छेहरूले पनि यसको बारेमा कता कता सुन्नुभएको थियो। डोकलम इस्युमा आएको थियो यो 2017 मा डोकलम इस्यु, जब इन्डिया र चाइना फेस अफ भयो बोर्डरमा, यी माथि सिक्किम सेक्टर भन्छ डिफेन्स बोर्डरमा, त्यहाँ फेस अफ हुँदा यो कन्भेन्सनको कुरा उतारेको थियो। यो कन्भेन्सन चाहिँ ब्रिटिस साम्राज्य र चाइनाको बिचमा भएको थियो 1890 मा भएको थियो। र त्यो कन्भेन्सनको मेन कुरा नै बोर्डर इस्यु थियो। बोर्डर कुन चाहिँ कहाँ हो, कुन चाहिँ कता हो। र सिक्किमलाई त्यति बेला मेन्सन के गरेर सुन्नुहोस् है, यसमा के भनेको छ, द नेटिभ स्टेट commonly called Sikkim is situated in the eastern Himalaya mountains and is bounded on the north and northeast by Tibet, on the southeast by Bhutan, on the south by the British district of Darjeeling. Absolutely clear? British district of Darjeeling यहाँ छ लेखित। प्रेस मिडियाले यसको कपी लानुहुन्छ भने लानुहोस्। द्याट मिन्स सिक्किमले मालिकाना हक 1835 मै दिइसकेको थियो। इट इज कन्फर्म, यो कुरा कन्फर्म छ यहाँनिर। अनि आजै बढौँ अघि। अब देश स्वतन्त्र भएको मैले अघि कुरा गरेँ र तपाईँलाई 1950 को इन्डो सिक्किम ट्रिटी है, इन्डो सिक्किम ट्रिटीले के भन्छ हेर्नुहोस्। अघि मैले बताएँ तपाईँलाई जुन एउटा आतुरी थियो देशमा, यो चाइनाको विस्तारवादले गर्दाखेरि इन्डियाको आर्मीलाई सिफ्ट गर्नुपर्ने थियो फ्रन्टलाइन बोर्डरमा, त्यसले गर्दा तुरन्तै सिक्किमले त्यति बेला पनि देशको एउटा सभरेनिटी सिक्युरिटी हेरेर त्यो दियो। र यसमा जुन कुरा गोर्खा राष्ट्रिय कङ्ग्रेसले घरिघरि कुरा उत्पन्न गरेर आएका छन्, अब म यसलाई क्लियर गर्न चाहन्छु। सुन्नुहोस्, द इन्डो सिक्किम ट्रिटी 1950, यसको आर्टिकल 1 ले के भन्दैछ है, आर्टिकल 1 ले अल प्रिभियस ट्रिटी बिट्विन द ब्रिटिस गभर्मेन्ट एन्ड सिक्किम विच आर एट प्रेजेन्ट इन फोर्स एज बिट्विन इन्डिया एन्ड सिक्किम आर हियर बाई फर्मली क्यान्सल्ड। म एकपल्ट फेरि पढ्दैछु, भेरी इम्पोर्टेन्ट। आर्टिकल 1 of Indo-Sikkim Treaty 1950. All previous treaties between British government and Sikkim which are at present in force as between India and Sikkim are hereby formally cancelled. सक्यो कुरा, थियो भने पनि सके, छँदै थिएन। र मैले भने हामीले मालिकाना हक गुमाएकै हो, र थियो भने पनि इन्डो सिक्किम ट्रिटीको आर्टिकल नम्बर 1 ले चाहिँ क्यान्सल गर्यो। र म भारतको संविधानभित्र जान्छु है, यो त्यति बेला भारतको संविधान पनि इन्फोर्स भएको थिएन र ट्रिटी वाज क्यान्सल्ड। ओके, अनि यो सिन्स मैले ट्रिटी उठाइहालेको छु, उहाँले जहिले पनि त्यो पैसाको कुरा गर्छ है, सिक्किमले पैसा लग्यो, राजाले पैसा खायो हाम्रो, त्यही कारण त्यो जमिन हाम्रो, यो कुरालाई मैले सकिदिएँ। र त्यसको बादमा र यो ट्रिटीको आर्टिकल 10 ले के भन्छ हेर्नुहोस्, द गभर्मेन्ट अफ इन्डिया ह्याभिङ इन माइन्ड फ्रेन्डली रिलेसन्स already existing between India and Sikkim and now further strengthened by this treaty and being desirous of assisting in the development and good administration of Sikkim agrees to pay the government of Sikkim a sum of rupees 3 lakhs every year so long as the terms of this treaty are duly observed by the government of Sikkim.
यो चाहिँ 3 लाख रुपियाँ दिएको छ डेभलपमेन्ट एन्ड गुड एडमिनिस्ट्रेसन अफ सिक्किमलाई दिएको हो, जमिनको कीमत होइन। र दिस इज द एब्सोल्युटली आई वान्ट टु मेक इट क्लियर। यो कुरा प्रेसको मार्फत यो जुन चाहिँ आज जियो पोलिटिक्स उत्पन्न भएको छ क्ल्यारिफिकेसन दिँदैछु, सुनिदिया जाओस् है। माई नेक्स्ट पोइन्ट है, र भारतको संविधानको आर्टिकल 363A को पार्ट 2 ले के भन्छ सुन्नुहोस्। 366A ले भन्दैछ रेकग्निसन ग्रान्टेड टु रुलर्स अफ इन्डियन स्टेट्स टु सिज एन्ड प्राइभेट पर्सेस टु बी एबोलिस्ड। तपाईँले सुन्नुभएको थियो जति इन्डिया ब्रिटिसले छोडेर जाँदाखेरि यहाँ लगभग 565 वटा प्रिन्सली स्टेटहरू थिए, एउटा हामी नै हो है, राजा महाराजा नवाबहरू थिए। उहाँहरूलाई मेन्टेन गर्नलाई चाहिँ गभर्मेन्ट अफ इन्डियाले बजेट दिन्थ्यो, त्यसलाई प्राइभेट पोस्ट भन्छ। त्यो क्यान्सल भयो भनेर 1971 मा भनेको छ र एब्सोल्युटली क्लियर छ। थियो भने अब के चाहिँ बार लाउनु थियो भने सक्यो भने। अनि मोस्ट इम्पोर्टेन्ट त्यहाँदेखि आउँछौँ आर्टिकल 371F मा। मैले आर्टिकल 371F ले मैले अघि पढ्दाखेरि तपाईँलाई एउटा कुरा सुनाएँ। आई अगेन वान्ट टु रिएक्टिरेट 22nd सिक्किम चाहिँ के हो भन्दा द टेरिटरिज विच इमिडिएटली बिफोर द कमेन्समेन्ट अफ द कन्स्टिट्युसन 36 एमेन्डमेन्ट एक्ट 1975 वेयर कम्प्राइज्ड इन सिक्किम। द्याट मिन्स सक्यो। कुनै यो भनिन्छ नि हाम्रो एउटा यो भाषामा 12 हातको टाँगोले पनि भेट्दैन, 12 हातको टाँगोले पनि भेट्दैन। तर कहीँ कतन अब कोही व्यक्तिहरू यो जियो पोलिटिक्सको खेलाडीहरू जसले सोच्दैछ यो कुराहरूलाई, यसलाई बन्द गर्नुहोस्। आज मैले जति कुरा राखेँ यु आर फ्री टु पुट अप यर ओपिनियन, तपाईँले पनि आफ्नो राख्न पाउनुहुन्छ। तर एउटा दस्तावेज कागज सन्धिसँग अगाडि आउँ, त्यसै त्यो बाहुल चाहिँ नमचाउँ है। जियो पोलिटिक्समा शान्ति पनि चाहिन्छ, हामीलाई शान्ति पनि चाहिन्छ, द्याट इज भेरी इम्पोर्टेन्ट। अनि यो कुरा तपाईँहरूको अगाडि मैले राखेँ है। र अब भरे तपाईँको क्वेसन एन्सर राउन्डमा म धेरै कुरा राख्न चाहन्छु। टु द पिपल अफ सिक्किम, सिक्किम आज तपाईँ हामीले हेरेर ल्याउँदाखेरि है यो एउटा वेकअप कल हो। दिस इज अ बिग वेकअप कल फर सिक्किम। एब्सोल्युटली बुद्धिजीवीले सुन्नु हुँदैछ कि, वरिष्ठ नागरिकले सुन्नु हुँदैछ कि, युवा चेलीले सुन्नु हुँदैछ कि, गभर्मेन्ट इम्प्लोइजले सुन्नु हुँदैछ कि, यो ठुलो वेकअप कल हो। दिस इज अ बिग वेकअप कल। र यसले के दर्शाउँछ भने यो जियो पोलिटिक्सले आज सिक्किमे र माटोको बिचमा ठुलो ग्याप, सिक्किमे र माटोको बिचमा ठुलो ग्याप। अघि मेरो ओपनिङ सेन्टेन्समा मैले भने नि सिक्किमको जरा उखेलेर आज बाहिर चाहिँ यो ओखती हो भनेर बिक्री बटान हुँदैछ, बेच्नु खोज्दैछ। दिस इज अ बिग वेकअप कल। जाग्नु पर्यो अब सिक्किमेहरू, सिक्किमको माटोलाई बचाएर राख्नु पर्यो भने अब जाग्नु पर्यो। इट इज नाउ अर नेभर, अदरवाइज टु लेट द हिरो हुन्छ है, टु लेट द हिरो हुन्छ है। र यो अडान राख्न चाहन्छु। अनि टु द पिपल अफ दार्जिलिङ, कालिम्पोङ एन्ड खरसाङ, हामीलाई थाहा छ तपाईँहरूको जुन एउटा सङ्घर्ष बहुतै लामो भएर गएको छ। तपाईँहरू यसको पीड धेरै खप्नु भयो र तपाईँहरूको त्याग र बलिदान बहुत भयो। र साथसाथमा सिक्किमले पनि यसको चोट पटक बार बालमा हामीले पनि खपेर लिएर आएको छ। त यसको प्रत्यक्ष प्रकारले हामीले तपाईँहरूको गवाह हामी हो, बिङ यर क्लोजेस्ट नेबर्स है। अनि तपाईँहरूलाई यही भन्न चाहन्छु, आफ्नो वीरतामा तपाईँहरू विश्वास गर्नुहोस्, वीरताले त्यो भरिएको छातीलाई उचा राख्नुहोस्, त्याग र बलिदानले बनेको त्यो शिरलाई उचा राख्नुहोस्। अवश्य पनि तपाईँहरू एक न एक दिन आफ्नो गोर्खाल्यान्डको तपाईँहरूको जुन सपना छ त्यो पुरा हुनेछ, पक्का हो है। र हामी सिक्किममा हामीले एउटा राष्ट्र गुमाएर एउटा राज्यमा बसिरहेको छौँ। वी हेभ लस्ट अ किङडम एन्ड आज हामी एउटा स्टेटमा बसिरहेको छौँ। र यहाँदेखि उता हामी पनि अब प्रण गर्छौँ कि है हामी आफ्नो माटोमा हामीले है माटोमा हामीले एउटा अब लक्ष्मण रेखा कोरेर राख्नेछौँ। अब सिक्किमको माटोमा पनि हामी अब लक्ष्मण रेखा कोरेर राख्नेछौँ। र एसडिएफ पार्टी र यस पार्टीको अध्यक्ष पवन चामलिङ अनि सिक्किमे जनता यो कुरामा वचनबद्ध छ, कटिबद्ध छ।